अब रेजिस्टेन्स थर्मोमिटरमा हेर त बेस्ड अन द भेरिएसन अफ रेजिस्टेन्स अफ मेटल विथ टेम्परेचर। यो त हामीले इलेक्ट्रिसिटीमा पनि मैले नै पढाएको छु तिमीहरूलाई हो। जस्तै अब टेम्परेचर चेन्ज हुँदाखेरि रेजिस्टेन्स पनि के हुन्छ त भन्दा चेन्ज हुन्छ। अब मेटल्सहरुमा के हुन्छ, कन्डक्टरमा कसरी चेन्ज हुन्छ, सेमी कन्डक्टरमा कसरी चेन्ज हुन्छ, यसको बारेमा हामीले उसमा पढिसकेका थियौं इलेक्ट्रिसिटी पढ्दाखेरि। अब R इक्वल टु R नट 1 प्लस अल्फा टी छ। अब हेर त R भनेको यो रेजिस्टेन्स एट T डिग्री सेल्सियस भनेर बुझ। यो R भनेको रेजिस्टेन्स एट T म्युट गर है कसको, यो T डिग्री सेल्सियस भयो। र यो R नट भनेको रेजिस्टेन्स एट 0 डिग्री सेल्सियस हो। र यो अल्फा भनेको टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स हो। टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स हो। र R इक्वल टु R नट 1 प्लस अल्फा थीटा अल्फा टी हुन्छ यो। त्यस पछाडि हेर त रेजिस्टेन्स थर्मोमिटरमा हैन थर्मोमेट्रिक सब्स्टान्सेस के हुन्छ त भन्दा प्लाटिनम हुन्छ। अब कतै कतै यसलाई हैन प्लाटिनम रेजिस्टेन्स थर्मोमिटर पनि भन्न सक्छौं। यो थर्मोमेट्रिक सब्स्टान्सेस के हो त भन्दा प्लाटिनम भयो। अब प्लाटिनमले किन युज गरिन्छ एज अ थर्मोमेट्रिक सब्स्टान्सेसको रूपमा? प्लाटिनमले किन युज गर्छ त भन्दा यसको हाई मेल्टिङ पोइन्ट हुन्छ प्लाटिनमको हैन। र भेरिएसन अफ रेजिस्टेन्स फर प्योर प्लाटिनम इज क्वाइट लार्ज एन्ड इज यूनिफर्म। यो भेरिएसन अफ रेजिस्टेन्स छ नि यो के हुन्छ त भन्दा युनिफर्म हुन्छ। र यो प्लाटिनमको यो क्वाइट लार्ज पनि हुन्छ। त्यही भएर हामीले यो प्लाटिनमलाई एज अ थर्मोमेट्रिक सब्स्टान्सेसको रूपमा चाहिँ युज गर्न सकिन्छ। र यसको रेन्ज अफ टेम्परेचर कति हुन्छ त भन्दा -200 डिग्री सेल्सियस टु 1200 डिग्री सेल्सियस हुन्छ। भनेको मतलब यो रेजिस्टेन्स थर्मोमिटरले मिनिमम कति नाप्न सक्छ त भन्दा -200 डिग्री सेल्सियस मेजर गर्न सक्छ। र अनि म्याक्सिमम यसले कति मेजर गर्न सक्छ त भन्दा 1200 डिग्री सेल्सियस यो चाहिँ मेजर गर्न सक्छ। यो रेन्ज पनि तिमी के गर त भन्दा याद गर। र अब हामीलाई हैन टेम्परेचर निकाल्न पर्यो। अझै यसमा मैले एउटा पोइन्ट मैले थप्दिम। यो मेजरेबल क्वान्टिटी हुन्छ नि रेजिस्टेन्स थर्मोमिटरमा हामी के मेजर गरिन्छ त? के मेजर गरेर त्यसबाट हाम्रो टेम्परेचर आउँछ त भन्दा हामीले यसको मेजरेबल क्वान्टिटी भनेको के हो त भन्दा रेजिस्टेन्स हो। मेजरेबल क्वान्टिटी यो नोट पनि तिमी गर्न सक्छौ, यहाँ रहेनछ। मेजरेबल क्वान्टिटी यसको के हो त भन्दा रेजिस्टेन्स हो। तिमी रेजिस्टेन्स नाप्छौ र त्यहाँ रेजिस्टेन्स कति भयो त त्यसकै आधारमा तिमी के गर्छौ त भन्दा त्यसको करस्पोन्डिङ टेम्परेचर कति हुन्छ त भनेर हामी निकाल्छौं। रेजिस्टेन्स यति हुँदाखेरि टेम्परेचर कति हुन्छ त त्यो निकाल्नको लागि हामीसँग एउटा फर्मुला छ। यो फर्मुला पनि अब कसरी बनेको छ भन्दा हेर रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। अब हेर त यो रिडिङ भनेको टी भयो, टेम्परेचर भयो हैन, टी लेख, माइनस लोअर फिक्स पोइन्ट भनेको त 0 डिग्री सेल्सियस हो। डिग्री सेल्सियसमा गर्दैछौँ भने अनि अप्पर फिक्स पोइन्ट भनेको यो 100 डिग्री सेल्सियस हो। अनि लोअर फिक्स पोइन्ट भनेको त 0 डिग्री सेल्सियस भयो। यति भयो। अब हेर है अब यो टी टेम्परेचरको टी डिग्री सेल्सियसको रेजिस्टेन्स कति हो त भन्दा आरटी हो। टी डिग्री सेल्सियसको रेजिस्टेन्स आरटी भयो। अनि यो 0 डिग्री सेल्सियसको रेजिस्टेन्स भनेको R0 भयो। अपन 100 डिग्री सेल्सियसको रेजिस्टेन्स भनेको हाम्रो R100 भयो। र यो 0 डिग्री सेल्सियसको रेजिस्टेन्स भनेको कति भयो त भन्दा R0 भयो। ल यसलाई तिमी सल्भ गर्दाखेरि यहाँबाट हेर त T/100 इज इक्वल टु कति आउँछ त भन्दा RT माइनस R0 अपन R100 माइनस R0 आउँछ। र यसबाट यो 100 यतातिर गएर मल्टिप्लाई हुँदाखेरि हाम्रो यो फर्मुला चाहिँ बन्छ। एकतिर तिमी के लियो त भन्दा टेम्परेचर लियो, अर्कोतिर रेजिस्टेन्स लियो क्या। हामी के गर्छौं त भन्दा यसमा रेजिस्टेन्स मेजर गर्छौं। रेजिस्टेन्स मेजर गरिसके पछाडि त्यो रेजिस्टेन्सकै रिफरेन्समा हामी के गर्छौं त भन्दा त्यसको चाहिँ अब टेम्परेचर कति हुन्छ भनेर हामी चाहिँ निकाल्छौं। ल अब यति पोइन्टहरु यसलाई स्क्रिनशट गर त। यहाँ भएको पोइन्टहरु चाहिँ तिमी के गर त भन्दा याद गर्न पर्छ यो। ल अब हामी यो एउटा क्वेशन सल्भ गर्छौं। The resistance of a resistance thermometer has value. सर भन त यो अल्फा भनेको के अरे? टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स।
sir. The resistance of a resistance thermometer has value 6.74 ohm at 0 degree Celsius. 0 degree Celsius मा resistance कति छ त भन्दा 6.74 ohm छ। अनि 100 degree Celsius मा resistance कति छ त भन्दा 7.74 ohm छ। What is the temperature at which resistance is 6.53 ohm? अब हेर त RT को भ्यालु 6.53 ओम हुँदा टेम्परेचर कति हुन्छ भनेर हामीलाई सोध्छ। 0 डिग्री सेल्सियस को रेजिस्टेन्स 6.74 ओम, 100 डिग्री सेल्सियस को रेजिस्टेन्स 7.74 ओम अनि रेजिस्टेन्स 6.53 ओम हुँदा टेम्परेचर कति हुन्छ भनेर सोध्यो। अब हेर त फर्मुला पनि अब याद गर्न पर्दैन, यसरी तिमी याद गर। रिडिङ, यो रिडिङ हो है, फेरि आर भनेको रेजिस्टेन्स भनेर सुन्दा रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट गर इज इक्वल टु, हेर त अब यो रिडिङलाई मैले अहिले टी भनेर लेखेँ, माइनस लोअर फिक्स पोइन्ट भनेको 0 हो, हेर अप्पर फिक्स पोइन्ट भनेको यो 100 हो, लोअर फिक्स पोइन्ट भनेको 0 भयो। अब यहाँ हेर है, यतातिर तिमी टेम्परेचर लेख। अब टी डिग्री सेल्सियस को रेजिस्टेन्स कति हो त भन्दा 6.53 भयो के, यो भनेको आरटी भनेर लेख। अनि 0 डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको त R0 लेख। अनि 100 डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको R100 भयो माइनस 0 डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको R0 भयो। यसरी फर्मुला बनाउने। अब फर्मुला पनि यो हुन्छ भने यसरी तिमीलाई घोक्न पनि परेन। अब यो हेर त T अपन 100 इज इक्वल टु RT, यो कति छ 6.53 छ, माइनस R0 6.74 छ, R100 7.74 भयो माइनस अनि R0 को भ्यालु कति छ त भन्दा 6.74 छ। यसैलाई हामी सल्भ गरेर यहाँबाट T को भ्यालु चाहिँ निकाल्न सक्छौं। सल्भ गरेर त T को भ्यालु कति आउँछ? -21 -21 डिग्री सेल्सियस आउँछ, -21 डिग्री सेल्सियस आउँछ। ल यसको एन्सर यो भयो। डिफरेन्ट टेम्परेचरमा रेजिस्टेन्स यति छ भनेर दियो क्वेशनले। रेजिस्टेन्स यति हुँदाखेरिको टेम्परेचर कति हुन्छ भनेर सोध्यो भने यो तरिकाले चाहिँ तिमी सल्भ गर्न पर्यो। अहिले मैले युज गरेको फर्मुला यही हो के, T इक्वल टु RT माइनस R0 अपन R100 माइनस R0 इन्टु 100 गर्ने। टेम्परेचर निकाल्ने फर्मुला यो हो। रेजिस्टेन्स दिँदा टेम्परेचर निकाल्ने फर्मुला। मेन तिमी यसलाई सम्झिन पर्यो, यो छ नि यसलाई सम्झ, यसकै आधारमा तिमी फर्मुला बनाऊ। अब एकातिर टेम्परेचर लेख, यो टेम्परेचर को लागि भयो, यतातिर रेजिस्टेन्स को लागि भयो। र अब जति भ्यालुहरु दिएको छ त्यो भ्यालु चाहिँ राखेर यहाँबाट के गर त भन्दा T को भ्यालु निकाल्यो भने त्यो नै के हुन्छ त भन्दा हाम्रो एन्सर हुन्छ। बुझ्यौ कि नै यो? बुझ्यो सर। ल अब अर्को क्वेशनमा जाउँ है। ल सल्भ गर त। यो हामीले इलेक्ट्रिसिटी पढ्दा पनि त्यसमा पनि हामीले गरेका थियौं। द रेजिस्टेन्स अफ अ रेजिस्टेन्स थर्मोमिटर हैज भ्यालु 2.71 ओम एन्ड 3.7 ओम एट 10 डिग्री सेल्सियस एन्ड 100 डिग्री सेल्सियस। 10 डिग्री सेल्सियस को रेजिस्टेन्स कति छ? 2.71 ओम छ। अनि 100 डिग्री सेल्सियस को रेजिस्टेन्स कति छ त भन्दा 3.7 ओम छ। The temperature at which resistance is 3.26 ohm. कति टेम्परेचरमा
रेजिस्टेन्स कति हुन्छ त भन्दा 3.26 ओम हुन्छ। सल्भ गर त यो कति आउँछ। 60 degree Celsius. अब हेर है, अब यसलाई पनि हन तिमी अघिको जस्तै फर्मुला चाहिँ तिमी बनाउन सक्छौ के। कसरी बनाउने त भन्दा रिडिङ माइनस, अब सानो टेम्परेचरले हेर यहाँ 10 डिग्री सेल्सियस छ नि, रिडिङ माइनस 10 गर अपन 100 माइनस 10 गर। यो चाहिँ सर्टकट ट्रिकबाट म गर्दैछु। रिडिङ माइनस यो सानो टेम्परेचर भनेको 10 डिग्री सेल्सियस छ अपन, अनि ठुलो टेम्परेचर भनेको हाम्रो कति छ त भन्दा यो 100 छ, 100 माइनस 10 गर इज इक्वल टु टी डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको आरटी भयो, 10 डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको R10 भयो, 100 डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको R100 भयो, 10 डिग्री सेल्सियस को रेजिस्टेन्स भनेको R10। फर्मुला बनिहाल्यो। यो सानोलाई चाहिँ लोअर फिक्स पोइन्ट जस्तो मान्ने र हुन त अब फेरि लोअर फिक्स पोइन्ट भनेको 10 डिग्री सेल्सियस त होइन। यसरी गर्यो भने के हुन्छ त भन्दा अलि फास्ट सल्भ हुन्छ के। यो ठुलो यो 100 डिग्री सेल्सियसलाई अप्पर फिक्स पोइन्ट जस्तो मान्ने के। यहाँ त्यही अनुसार बनाउने हेर न, रिडिङ माइनस लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, रिडिङ माइनस 10 अपन 100 माइनस 10 गर, अनि यो रिडिङको करस्पोन्डिङ रेजिस्टेन्स भनेको R10 गर। यो 10 डिग्री सेल्सियस करस्पोन्डिङ रेजिस्टेन्स भनेको R10 भयो यो, अनि 100 को लागि यता R100 भनेर लेख, 10 को लागि R10 भनेर लेख। अब यो फर्मुला पनि तिम्रो बनिहाल्यो हेर त, T माइनस 10 अपन 100 माइनस 10 भनेको त 90 भयो इज इक्वल टु RT को भ्यालु कति छ, RT को भ्यालु त 3.26 छ हेर, माइनस R10 को भ्यालु कति छ 2.71 छ अपन R100 को भ्यालु हाम्रो कति छ 3.7 छ, माइनस R10 को भ्यालु कति छ 2.71 छ। ल अब यसलाई सल्भ गरेर यहाँबाट T को भ्यालु निकाल्ने हो। कति आउँछ यो 60 आउँछ। सल्भ गर त यो। यो गर्दा 60 डिग्री सेल्सियस चाहिँ आउँछ है। यो 60 डिग्री सेल्सियस भयो र हाम्रो एन्सर यो भयो। हामी अर्को जान्छौँ, थर्मो इलेक्ट्रिक थर्मोमिटर भन्ने छ। थर्मो इलेक्ट्रिक थर्मोमिटर, अब यसको थर्मोमेट्रिक सब्स्टान्सेस भनेको के हो त भन्दा यसको थर्मोमेट्रिक सब्स्टान्सेस थर्मोकपल हो। थर्मोकपल भयो थर्मोमेट्रिक सब्स्टान्सेस। थर्मोकपल भनेको थाहा छ, टुवेल्भ क्लासको पढ्यो होला नि थर्मोकपल भनेको। So couple of wires हो जो चाहिँ कपल भनेको त पियर भयो हैन, जुनमा चाहिए कसको पियर हो त भन्दा वायर्स को पियर हो के। कपल अफ वायर, कपल अफ वायर। यो वायर पनि अब कपल कसरी बनाउन पर्यो त भन्दा डिसिमिलर मेटल्सबाट बनाउन पर्यो। डिसिमिलर मेटल्सको पियर फेरि, जस्तै एउटा तिमी आइरनको वायर छ भने अर्को मानौँ कप्परको वायर भयो। यस्तो भयो हेर, मानौँ यो आइरनको वायर भयो, यो कप्परको वायर भयो। कपल अफ वायर भनेको यो के हो त भन्दा यो थर्मोकपल हो। फर्मिङ अ लूप, डेफिनेसन यही हो हेर है। अ कपल अफ वायर फर्मिङ अ लूप, यो दुईटा वायरको यसरी एउटा लूप बनाऊ। यो वायर पनि अब डिसिमिलर मेटल्सको हुन पर्यो। एउटा आइरनको भयो, अर्को कप्परको भयो। अहिले मैले आइरन र कप्पर भनेर लिएँ।
अब यो यसलाई हामी के भन्छौं त भन्दा जंक्सन भन्छौं हेर। अब यो जंक्सन छ नि, यो जंक्सनको टेम्परेचर फरक पार्दियो के। एउटालाई हट बनाऊ, हट जंक्सन, एउटा हट बाथमा राख, अर्कोलाई के गर त भन्दा कोल्ड बाथमा राख। यो जंक्सनको टेम्परेचर तिमी फरक पार्दियो। फरक पार्दिसके पछाडि अब यो कपाल अफ वायरमा यहाँ के हुन्छ त भन्दा थर्मो इलेक्ट्रिसिटी के हुन्छ त भन्दा प्रोड्युस हुन्छ। हिटको कारणले गर्दाखेरि के डिफरेन्स इन टेम्परेचरको कारणले गर्दाखेरि यो वायरमा यो लुपमा इलेक्ट्रिसिटी के हुन्छ त भन्दा प्रोड्युस हुन्छ। जुन वायरहरुको कपल बनाउँदाखेरि र तिनीहरुको जंक्सनलाई हामीले डिफरेन्ट टेम्परेचरमा राख्दाखेरि टेम्परेचर डिफरेन्स बनाउँदाखेरि त्यो जंक्सनको त्यहाँ इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। त्यो इलेक्ट्रिसिटीलाई हामी के भन्छौं त भन्दा थर्मो इलेक्ट्रिसिटी भन्छौं। थर्मो इलेक्ट्रिसिटी। र त्यस्तो कपल अफ वायरलाई हामी के भन्छौं त भन्दा थर्मोकपल भन्छौं। A couple of wire of dissimilar metals forming a loop and producing thermoelectricity. That couple of wire is called thermocouple. यो थर्मोइलेक्ट्रिक थर्मोमिटरको थर्मोमेट्रिक सब्स्टान्सेस भनेको के हो त भन्दा थर्मोकपल हो। अनि त्यसपछि इट इज बेस्ड अन सिबेक इफेक्ट। यो पनि इलेक्ट्रिसिटीमा तिमीले पढेको हुन पर्छ 12 मा। सिबेक इफेक्ट भनेर पढ्यौ कि नै? पढेछ सर। अहिले मैले भने नि यसरी बनाउँदाखेरि दुईटा डिसिमिलर मेटल्सको लुप बनाउने। लुप बनाइसके पछाडि त्यसका जुन जंक्सनहरु छ नि जंक्सनलाई डिफरेन्ट टेम्परेचरमा राख्ने। डिफरेन्ट टेम्परेचरमा राख्दाखेरि त्यहाँ के हुन्छ अरे थर्मो इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। त्यो इलेक्ट्रिसिटीको नाम के हो त भन्दा थर्मो इलेक्ट्रिसिटी भयो। र यो इलेक्ट्रिसिटी प्रोड्युस हुने जुन फेनोमेना छ त्यो फेनोमेना भनेको के हो त भन्दा सिबेक इफेक्ट हो। सिबेक इफेक्ट भनेको यो फेनोमेना हो। अब यसलाई हामी अहिले म लेखाउन त लेखाउँदिन, यो सुन। पछि तिमी इलेक्ट्रिसिटी पढ्दा पनि हामी त्यहाँ पढ्न पर्छ हैन। If two different metals are joined to form a closed circuit and two junctions are kept at a different temperature, a small EMF is set up in the circuit. यो सर्किटमा स्मल EMF डेभलप हुन्छ। This effect is called Seebeck effect. यसलाई नै हामी के भन्छौं त भन्दा Seebeck effect भन्छौं। थर्मोकपलको त्यो जंक्सनलाई डिफरेन्ट टेम्परेचरमा राख्दाखेरि त्यहाँ इलेक्ट्रिसिटी के हुन्छ प्रोड्युस हुन्छ र यो इफेक्टलाई हामी के भन्छौं त भन्दा Seebeck इफेक्ट भन्छौं। र त्यो थर्मो EMF को फर्मुला के हुन्छ त भन्दा E equal to AT plus BT square हुन्छ। E भनेको थर्मो EMF भयो। A and B are constant भयो। यो कन्स्टेन्ट हामी के भन्छौं त भन्दा थर्मो इलेक्ट्रिक कन्स्टेन्ट भन्छौं। यो T भनेको के हो त भन्दा टेम्परेचर हो के। अब यस्तो किसिमको थर्मोमिटरले भनेको थर्मो इलेक्ट्रिक थर्मोमिटरले टेम्परेचर कति नाप्न सक्छ त भन्दा त्यसको रेन्ज कति हुन्छ त भन्दा -200 डिग्री सेल्सियस टु 1600 डिग्री सेल्सियस सम्म मेजर गर्न सक्छ। यसको रेन्ज र कहाँ युज गर्ने हो कस्तो टेम्परेचर मेजर गर्नको लागि हैन थर्मो इलेक्ट्रिक थर्मोमिटर हामी युज गर्छौं त भन्दा यदि हाम्रो टेम्परेचर हेर र्यापिडली चेन्ज भएको छ के टेम्परेचर भेरिएसन के हुन्छ त भन्दा फास्ट हुन्छ। टेम्परेचर घट्ने बढ्ने भइरहेको हुन्छ। त्यो पनि र्यापिडली भनेको त अझै भेरी फास्ट हो। कुनै पनि बडीको टेम्परेचर न एकपटक 0 डिग्री सेल्सियस हुने अनि बढे 100 हुने फेरि 90 हुने यस्तो र्यापिडली चेन्जिङ टेम्परेचर छ भने यस्तो बडीको टेम्परेचर मेजर गर्नको लागि के गरिन्छ त भन्दा थर्मो इलेक्ट्रिक थर्मोमिटर चाहिँ युज गरिन्छ। जुन हाम्रो यो रिलेसन छ नि अब यसलाई पनि हेर त
जस्तै एकतिर चाहिँ तिमी के गर्यौ भन्दा एकतिर चाहिँ तिमी थर्मो इएमएफ लाई प्लट गर्यौ, अर्कोतिर तिमी टेम्परेचरलाई प्लट गर्यौ भने यसमा हन कस्तो ग्राफ बन्छ भन त? Parabola, sir. हो, प्याराबोला भन्छ। किन प्याराबोला भन्छ त भन्दा हेर यो इक्वेसन छ नि, यो चाहिँ y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c यो फर्मेटमा छ के। यसले के गर्छ त भन्दा प्याराबोलालाई चाहिँ रिप्रेजेन्ट गर्छ। अब हेर है, अब यसको पनि एउटा सानो न्युमेरिकल चाहिँ छ। अब हामीसँग एउटा थर्मोकपल छ अरे, a thermocouple produces an EMF of right EMF of 40 microvolt per degree Celsius भनेको छ। in a linear range भनेको छ, in a linear range भनेको छ, in a linear range of temperature भनेको छ। यो कुरा ख्याल गर। a galvanometer of resistance 10 ohm, अब हामीसँग एउटा ग्याल्भेनोमिटर छ जसको रेजिस्टेन्स कति छ त भन्दा 10 ओम छ। इनक्यापेबल अफ डिटेक्टिङ 1 माइक्रो एम्पियर इज इम्प्लाइड, र यो ग्याल्भेनोमिटरले हन यति करेन्ट के गर्छ त भन्दा 1 माइक्रो एम्पियर करेन्टलाई पनि यसले डिटेक्ट गर्न सक्छ। व्हाट इज द स्मलेस्ट टेम्परेचर दैट क्यान बी डिटेक्टेड बाय दिस अरेन्जमेन्ट, यो अरेन्जमेन्टले यो सिस्टमले मिनिमम कति टेम्परेचर नाप्न सक्छ भनेर हामीलाई चाहिँ यो टी को भ्यालु चाहिँ सोधेको छ। अब हेर है, थर्मोकपलको हन थर्मो इएमएफ ई भनेको 80 प्लस बीटी स्क्वायर हो, ई इक्वल टु 80 प्लस बीटी स्क्वायर हो। यो ई भनेको थर्मो इएमएफ भयो, ए र बी भनेको थर्मो इलेक्ट्रिक कन्स्टेन्ट भयो। यो तिमीलाई यो 40 माइक्रोभोल्ट पर डिग्री सेल्सियस यो तिमीलाई के दिएको होला भन त? भन्न त यहाँ थर्मो इएमएफ भनेको छ, यहाँ हेर त, भन्न त यहाँ अ थर्मोकपल प्रोड्युस इन इएमएफ भनेको छ, भन्न त इएमएफ नै भनेको छ, तर इएमएफ को युनिट त भोल्ट हुन्छ नि त, माइक्रो भोल्ट होला, भोल्ट होला, मेगा भोल्ट होला, भोल्ट हुन्छ। त्यहाँ त भोल्ट पर डिग्री सेल्सियस भनेछ। ल हेर है, अब यसमा सुन, यो इएमएफ अनि यो ए, यो टी भयो अनि यो बी भयो, यो टी स्क्वायर भयो। यिनीहरूको युनिट के हुन्छ मलाई भन त? ई को युनिट के हुन्छ? Volt. ई को युनिट भोल्ट हुन्छ। यदि त्यो क्वेशनमा हन अ थर्मोकपल प्रोड्युसेस अ इएमएफ अफ 40 माइक्रोभोल्ट भनेको भए ई को भ्यालु चाहिँ कति हुन्छ त भन्दा 40 माइक्रोभोल्ट हुन्छ, त्यो ई को भ्यालु हुन्थ्यो। अनि यो टी को युनिट के हुन्छ? Second. टी भनेको टाइम हैन, टेम्परेचर हो, त्यहाँ Degree Celsius. डिग्री सेल्सियस अथवा डिग्री केल्भिन होला है। अनि यो ए को युनिट के हुन्छ? Constant. कन्स्टेन्ट भयो नि, युनिट त हुन्छ नि, त्यसको हुँदैन र। ए को युनिट के हुन्छ भन मलाई? Per Kelvin. So volt per Kelvin हुन्छ sir. Microvolt per degree Celsius. ए को युनिट के हुन्छ त भन्दा भोल्ट पर डिग्री सेल्सियस हुन्छ के। तिमीले उसमा युनिट एन्ड डाइमेन्सनमा तिमी पढ्थ्यौ नि, प्रिन्सिपल अफ होमोजेनिटी भनेर। अब त्यहाँ के हुन्छ त भन्दा यो हेर त, ई को युनिट जे हुन्छ, ई को डाइमेन्सन जे हुन्छ, एटी को डाइमेन्सन पनि के हुन्छ त भन्दा त्यही हुन्छ। अथवा यु क्यान से ई को युनिट जे हुन्छ, एटी को युनिट पनि त्यही हुन्छ, बीटी स्क्वायर को युनिट पनि के हुन्छ त्यही हुन्छ। अब ई को युनिट भोल्ट भयो हेर, अनि ए को युनिट मलाई थाहा छैन, मैले यतिकै लेख्दिएँ। टी भनेको त टेम्परेचर, यसको डिग्री सेल्सियस भयो भने ए को युनिट के हुँदो रहेछ त भन्दा भोल्ट पर डिग्री सेल्सियस रहेछ। तिमीलाई अहिले यो क्वेशनमा
भन्न त इएमएफ भनेको छ इएमएफ भन 40 माइक्रो भोल्ट पर डिग्री सेल्सियस भनेर क्वेसनले दिएको छ यो दिएको भ्यालु कसको हो त भन्दा ए को भ्यालु तिमीलाई दिएको हो ए को भ्यालु यो 40 माइक्रो भोल्ट पर डिग्री सेल्सियस हो त्यसरी चाहिँ तिमीलाई दिएको हो यो दिएको भ्यालु ए को भ्यालु हो अनि हेर है अब इन अ लिनर रेन्ज भनेको छ लिनर रेन्ज भनेको छ अब यो हाम्रो जुन यो इक्वेसन छ नि यो e र e इक्वल टु at प्लस bt स्क्वायर भन्ने यो इक्वेसन त लिनर इक्वेसन त होइन हेर यो इक्वेसन त एउटा प्याराबोलाको इक्वेसन हो इन अ लिनर रेन्ज भनेको छ भने यो यो b छ नि यो b को भ्यालु कति हुन्छ त भन्दा 0 हुन्छ यदि हामीले यो b को भ्यालु 0 गर्दियौ भने त हाम्रो इक्वेसन के हुन्छ त भन्दा e इक्वल टु 80 हुन्छ हेर यो e लाई तिमीले y एक्सिस तिर प्लट गर y जस्तो भयो अनि यो टेम्परेचरलाई तिमी x एक्सिस तिर प्लट गर्ने y इक्वल टु mx जस्तो भयो के यति त स्ट्रेट लाइन हो e इक्वल टु 80 यो भनेको के हो त भन्दा लिनर इक्वेसन हो त्यही भएर इन अ लिनर रेन्ज अफ टेम्परेचर भनेको छ भने त्यसमा के हुन्छ त भन्दा b को भ्यालु चाहिँ 0 हुन्छ त्यही भएर अब हामीले युज गर्न पर्ने फर्मुलामा e इक्वल टु के हुन्छ त भन्दा 80 मात्रै हुन्छ किन क्वेसनले यहाँ लिनर रेन्ज भनेको छ यसमा हेर त e इक्वल टु 80 भयो है अब हामी यो फर्मुला चाहिँ युज गर्छौं अनि हेर त e भनेको त EMF हो अब तिमीलाई हेर न करेन्ट र रेजिस्टेन्स दिएको छ भने e त आइहाल्छ e इक्वल टु IR हुन्छ हेर यो e इक्वल टु IR लेख IR इज इक्वल टु a इन्टु t भयो यहाँबाट t को भ्यालु कति हो भयो भन्दा t भनेको IR अपन के हुन्छ a हुन्छ आइहाल्यो नि टेम्परेचर व्हाट इज द स्मलेस्ट टेम्परेचर दैट कैन बी डिटेक्टेड बाइ दिस अरेन्जमेन्ट भनेको छ तिमीलाई यो t को भ्यालु सोधेको हो अब t त हेर IR अपन a गर अब यो I को भ्यालु I भनेको त करेन्ट हो 1 माइक्रो एम्पियर दिएको छ 1 इन्टु 10 को पावर माइनस 6 गर माइक्रो भनेपछि 10 को पावर माइनस 6 गर इन्टु R R भनेको रेजिस्टेन्स छ 10 भयो अपन A हेर त 40 माइक्रो भोल्ट पर डिग्री सेल्सियस 40 इन्टु 10 को पावर माइनस 6 गर यो माइक्रो भोल्ट भएको हुनाले 10 को पावर माइनस 6 गर्नु पर्यो यो र यो क्यान्सल भयो 10/40 भयो 10/40 भनेपछि कति आउँछ त भन्दा यो 0.25 डिग्री सेल्सियस आउँछ र हाम्रो एन्सर 40% हुन्छ अब टोटल रेडिएसन पाइरोमिटर अघि मलाई म्यासेजमा हैन सर म आइएसएजी बाट आएको सर बेसिक बाटै बुझाइदिनु है अहिले जस्तै सबै भनेर आएको छ अझै मैले यसमा यो थर्मोकपलको बारेमा मैले धेरै यो बेसिक कुराहरु मैले स्किप पनि गरेको छु किन भन्दा इलेक्ट्रिसिटी पढ्दाखेरि एउटा च्याप्टर नै छ यसको बारेमा त्यहाँ अझै हामी बेसिकबाट चाहिँ कुरा गर्छौं यो थर्मो इलेक्ट्रिक सिरिजको कुरा आउँछ अहिले त यहाँ सिबेक इफेक्ट भन्ने भयो अनि थम्सन इफेक्ट भन्ने हुन्छ त्यसमा त्यसपछि अनि पेल्टियर्स इफेक्टहरु भन्ने त्यो डिटेल्समा चाहिँ पढ्न पर्छ के अहिले अब यसमा चाहिँ यो याद गर्ने मात्रै हो यसमा अब धेरै कुराहरु चाहिँ यसमा तिमीले घोक्नै पर्छ अब हेर त अर्को छ टोटल रेडिएसन पाइरोमिटर इट इज बेस्ड अन स्टेफन्स लॉ स्टेफन्स लॉ भनेको थाहा छ E इक्वल टु सिग्मा T को पावर 4 हैन ट्रान्सफर अफ हिट भन्ने च्याप्टरमा यो स्टेफन्स लॉ ब्ल्याक बडी रेडिएसन भनेर तिमी पढ्यौ होला नि इज डाइरेक्टली प्रोपोर्शनल टु T को पावर 4
अनि डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि वी हैव टु इन्ट्रोड्युस सम कन्स्टेन्ट तो भनेको सिग्मा जसलाई हामी स्टेफन्स कन्स्टेन्ट भन्छौं heat radiated per second per unit area per second अथवा per unit area by a black body is directly proportional to fourth power of absolute temperature. The temperature चाहिँ फेरि केल्भिनमा हुन पर्छ यो नै हाम्रो स्टेफन्स ल हो इज यस्तो खास इज डाइरेक्टली प्रोपोर्शनल टी को पावर 4 हो र E इक्वल टु सिग्मा टी को पावर 4 यो स्टेफन्स ल हो यो टोटल रेडिएसन पाइरोमिटर हो न इट इज बेस्ड अन स्टेफन्स ल अब यसको काम के हुन्छ त भन्दा युज टु मेजर भेरी हाई टेम्परेचर सनको टेम्परेचर नापिएको छ 5400 केल्भिन जति हुन्छ 5000 केल्भिन को रेन्जमा हुन्छ कसरी नाप्यो त भन्दा यो पाइरोमिटरले चाहिँ नापेको हो सनमा लगेर थर्मोमिटर त राखेको त हैन त्यहाँ भेरी हाई टेम्परेचर मेजर गर्न छ भने के गरिन्छ त भन्दा यो पाइरोमिटर चाहिँ युज गरिन्छ अब हेर मेजरेबल क्वान्टिटी के नापिन्छ त त्यसमा इन्टेन्सिटी अफ रेडिएसन नापिन्छ त्यसमा अघि मैले भन्थे नि स्टेफन्स लमा ई भनेको सिग्मा टी को पावर 4 हो यो ई मेजर गरिन्छ के हामीले ई नाप्ने हो ई मेजर गरिसके पछाडी त्यसबाट हामी यहाँबाट के निकाल्छौं त भन्दा टी टेम्परेचर कति रहेछ भनेर निकाल्छौं कुनै पनि बडीबाट अब बडीबाट हिट रेडिएसन आइराको छ त्यसको इन्टेन्सिटी अफ रेडिएसन कति छ त त्यो हामी मेजर गर्छौं पाइरोमिटरबाट त्यो इन्टेन्सिटी अफ रेडिएसन मेजर गरिसके पछाडी त्यहाँबाट हामी त्यसको टेम्परेचर कति रहेछ भनेर हामी निकाल्न सक्छौं डाइरेक्ट टेम्परेचर नाप्ने होइन त्यसले त्यही भएर मेजरेबल क्वान्टिटी भनेको के हो त भन्दा इन्टेन्सिटी अफ रेडिएसन हो अघि मैले भन्थे नि रेजिस्टेन्स थर्मोमिटरमा हामी के गर्छौं त्यसले रेजिस्टेन्स मेजर गर्छौं अनि त्यति रेजिस्टेन्सको टेम्परेचर कति हो भनेर हामी टेम्परेचर क्याल्कुलेसन गर्छौं के रेजिस्टेन्स थर्मोमिटरमा के हो त भन्दा मेजरेबल क्वान्टिटी भनेको रेजिस्टेन्स हो यसको हैन मेजरेबल क्वान्टिटी भनेको इन्टेन्सिटी अफ रेडिएसन हो एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया त्यो भनेको इन्टेन्सिटी अफ रेडिएसन भयो त्यो नाप्ने त्यसकै आधारमा त्यो बडीको टेम्परेचर कति छ भनेर क्याल्कुलेसन गर्ने अनि यसको रेन्ज कति हुन्छ त भन्दा 800 डिग्री सेल्सियस टु नो अप्पर लिमिट यसको अप्पर लिमिटै छैन जति पनि नाप्न सक्छौ नो अप्पर लिमिट पाइरोमिटर इज युज्ड टु मेजर द टेम्परेचर अफ द सन जस्तै अब तिमीलाई क्वेशन आउँछ के यसबाट कस्तो खालको क्वेशन आउँछ त भन्दा ल तिमीलाई अब 5000 केल्भिन मेजर गर्न पर्ने छ ल तिमीलाई हैन स्टारको सनको टेम्परेचर मेजर गर्न पर्ने छ भने व्हिच थर्मोमिटर विल यु प्रिफर भनेर आउँछ पाइरोमिटरमा टिक गर्दिनु हो स्टारको सनको टेम्परेचर त हैन 800 डिग्री सेल्सियस भन्दा धेरै हुन्छ त अब 5000 केल्भिन को रेन्जमा हुन्छ त्यही भएर पाइरोमिटर चाहिँ के गर्नु पर्छ त भन्दा युज गर्न पर्छ अब हेर यो पोइन्ट पढ्यो भने अझै क्लियर हुन्छ तिमीलाई दे आर क्यापेबल अफ मेजरिङ द टेम्परेचर हाउएभर हाई टेम्परेचर जति हाई भए पनि यसले नाप्न सक्छ इट मे बी हाउएभर हाई इट मे बी व्हाटएभर बी द डिस्टेन्स जति टाढा भए पनि नाप्न सक्छ जस्तै अब हाम्रो बडीको टेम्परेचर हामीलाई नाप्न पर्यो हाम्रो बडीको टेम्परेचर हामीलाई नाप्न पर्यो भने हामी के गर्छौं थर्मोमिटरलाई हाम्रो बडीको कन्ट्याक्टमा राख्छौं यो अरु सबै यो थर्मोमिटरहरु छ नि तिनीहरु के हुन्छ त भन्दा बडीको कन्ट्याक्टमा नै राख्न पर्छ टेम्परेचर मेजर गर्नको लागि तर पाइरोमिटरमा के हुन्छ त भन्दा यो पाइरोमिटर बडीको कन्ट्याक्टमा नभए पनि यसले के गर्न सक्छ त भन्दा टेम्परेचर चाहिँ मेजर गर्न सक्छ त्यहाँबाट त्यो बडीबाट कति इन्टेन्सिटी आयो के इन्टेन्सिटी अफ रेडिएसन कति भयो त जति टाढा भए पनि जति हाई भए पनि
टेम्परेचर अफ सन मेजर कसले गर्छ त भन्दा यो पाइरोमिटरले चाहिँ गर्छ इट इज बेस्ड अन स्टेफन्स ल अब अर्को छ म्याग्नेटिक थर्मोमिटर भनेर छ अब म्याग्नेटिक थर्मोमिटरमा हैन थर्मोमेट्रिक सब्स्टान्सेस के हो त भन्दा फेरोम्याग्नेटिक सब्स्टान्सेसहरु हो अब यो फेरोम्याग्नेटिक सब्स्टान्सेस प्याराम्याग्नेटिक सब्स्टान्सेस डायम्याग्नेटिक सब्स्टान्सेसहरु हुन्छ हेर अब यो कस्तो सब्स्टान्सेसहरुलाई फेरोम्याग्नेटिक भन्ने कस्तोलाई डायम्याग्नेटिक भन्ने कस्तोलाई प्याराम्याग्नेटिक सब्स्टान्सेसहरु भन्ने अब म अहिले त्यतातिर म जाँदिन म्याग्नेटिजममा तिमी डिटेल्समा पढ्छौ अझै त मलाई कस्तो लाग्छ भन्दा फिजिक्स तिमीले सबै पढिसके पछाडी यो च्याप्टर पढ्यौ भने पुरा धेरै कुरा चाहिँ आउँछ यसबाट याद गर्न पनि सम्झिन पनि सजिलो हुन्छ अब यहाँ मैले मेजरेबल क्वान्टिटी म्याग्नेटिक ससेप्टिबिलिटी भनेको छु यो म्याग्नेटिक ससेप्टिबिलिटीलाई हैन हामी यो काइले चाहिँ डिनोट गरिन्छ अब यो भनेको आई पनि याद हुन्छ अब यतातिर भने तिमी बुझ्दैनौ के यो अब यसलाई डिफाइन गर्दाखेरि रेशियो अफ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन टु द म्याग्नेटिक इन्टेन्सिटी भन्छ आई भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो यो याद भनेको म्याग्नेटिक इन्टेन्सिटी अहिले यतातिर नजाऊ तिमी म्याग्नेटिजम पढ्दाखेरि त्यहाँ चाहिँ अझै डिटेल्समा चाहिँ आउँछ अहिले यति सम्झ यो याद गर गएको मात्रै हो अनि इट इज बेस्ड अन क्युरी ल क्युरी ल भनेको म्याग्नेटिक ससेप्टिबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर केल्भिन हो यसलाई हामी के भन्छौँ क्युरी ल भन्छौँ अब हेर त रेन्ज अफ टेम्परेचर बिलो 1 केल्भिन सबैभन्दा थोरै टेम्परेचर नाप्न पर्यो 1 केल्भिन भन्दा सानो टेम्परेचर नाप्न पर्यो ल तिमीलाई मानौँ 0.1 केल्भिन टेम्परेचर नाप्न पर्यो भने तिमी म्याग्नेटिक थर्मोमिटर युज गर्ने अब हेर भेरी हाई टेम्परेचर नाप्न पर्यो भने पाइरोमिटर युज गर्ने यिनीहरुको आफ्नो एउटा स्पेशल फिचर्स छ हेर भेरी लो टेम्परेचर मेजर गर्न पर्यो भने म्याग्नेटिक थर्मोमिटर युज गर्ने अनि भेरी हाई टेम्परेचर मेजर गर्न पर्यो भने पाइरोमिटर युज गर्ने अनि र्यापिडली चेन्जिङ टेम्परेचर मेजर गर्न छ भने थर्मोइलेक्ट्रिक थर्मोमिटर युज गर्ने ए आउँछ क्वेशन तिमीलाई यो धेरै यो पुरा डिटेल्समा घोक्न पनि यस्तो त आउँदैन यसबाट हेर टु मेजर र्यापिडली चेन्जिङ टेम्परेचर व्हिच थर्मोमिटर विल यु प्रिफर भनेर अप्सनहरु दिन्छन् अनि हेर त्यस पछाडी अब रेजिस्टेन्स थर्मोमिटरको चाहिँ अब त्यस्तो कुनै स्पेसिफिक त्यस्तो चाहिँ छैन अब तिमीलाई हेर अर्को चाहिँ अब टेम्परेचर एक्युरेटली मेजर गर्नु पर्यो भने ग्यास थर्मोमिटर युज गर्ने अब तिमीसँग अल्कोहल थर्मोमिटर र मर्करी थर्मोमिटर छ त्यसमा पनि अझै बढी एक्युरेसी कसले दिन्छ अल्कोहल थर्मोमिटरले दिन्छ यस्तै कुराहरु चाहिँ तिमीले चाहिँ यसमा चाहिँ पढ्न पर्छ हस् सर ल अब आजको लास्ट क्वेशन हो अब हेर त द ग्राफ shown in figure is a plot of the temperature of the body in degree Celsius and degree Fahrenheit यो ग्राफ यहाँ तिमीलाई दिएको छ एकातिर डिग्री सेल्सियसलाई प्लट गरेछ अर्कोतिर डिग्री फारेनहाइटलाई प्लट गरेको छ यस्तो स्ट्रेट लाइन आइदियो अरे के डिग्री सेल्सियस र डिग्री फारेनहाइटलाई प्लट गर्दाखेरि यस्तो स्ट्रेट लाइन बन्यो यो ग्राफ हो हेर द भ्यालु अफ साइन थीटा यो ग्राफबाट साइन थीटाको भ्यालु कति हुन्छ भनेर तिमीलाई निकाल्न पर्ने छ निकाल्न सक्छौ यो अरु केही पनि छैन इन्फर्मेसन हेर्न 1.8 गर्ने हो त सर कति भन्नाले हाम्रो cos थीटा भनेको चाहिँ अनि थीटा भनेको चाहिँ cos इन्भर्स 1/1.8 अनि sin भनेको ठ्याक्कै अपोजिट माइनस गर्दिने अब यस्तो हुन्छ हेर है पहिला यो फिगरमा हेर त यो एंगल थीटा छ भने यो एंगल पनि थीटा हुन्छ
यहाँबाट तिमी टेन थीटा निकाल टेन थीटा भनेको के हुन्छ परपेन्डिकुलर बाइ बेस हो हेर पी बाइ बी हो अब हेर है थीटाको अपोजिट परपेन्डिकुलर हो अब नेमिङ गरौँ यो ओ भयो मानौँ यसलाई ए मानौँ यसलाई बी मानौँ यो भनेको ओबी अपन के भयो त भन्दा ओए भयो 90 को अपोजिट हाइपोटेन्युस हो यो बेस भयो पी बाइ बी गर ओबी अपन ओए भयो अब हेर त वाइ एक्सिस तिर यतातिर डिग्री सेल्सियस छ त्यही भएर यो ओबी ले के दिन्छ त भन्दा चेन्ज इन सेल्सियस दिन्छ डेल्टा सी दिन्छ अनि यतातिर एक्सिस तिर डिग्री फरेनहाइट छ ओए ले के दिन्छ त भन्दा चेन्ज इन फरेनहाइट स्केल दिन्छ के टेन थीटा भनेको यति रहेछ तिमीलाई थाहा छ हेर न डेल्टा सी बाइ 100 इज इक्वल टु डेल्टा एफ बाइ 180 डेल्टा सी बाइ डेल्टा एफ भनेको कति भयो 100 बाइ 180 भयो 25 जो 100 29 छ 5/9 भनौँ हामीले कसरी भन्नु छ कि यसले चेन्ज इन डिग्री सेन्टिग्रेड दिन्छ भनेर अब यस्तो हुन्छ हेर ल एकछिन रोक है पहिला म यो कम्प्लिट गर्छु त्यस पछाडि त्यो कुरा बुझाउँछु हुन्छ अब हेर टेन थीटा भनेको त हाम्रो 5/9 आयो टेन थीटा तिमीलाई दिएको छ भने यहाँबाट साइन थीटा निकाल्नु पर्यो हेर कसरी निकाल्ने होला साइन थीटा अब हेर त निकाल्ने नि हैन कसरी अब h को भ्यालु निकाल्ने Hypotenuse निकाल्ने यो हो। p भयो थीटा निकाल्ने। यो b भयो याच निकाल अँ, याच भनेको स्क्वायर रुट अफ p स्क्वायर प्लस b स्क्वायर हुन्छ यो भनेको p स्क्वायर 25 भयो 5 स्क्वायर प्लस b स्क्वायर 81 भयो यो गर्दा कति भयो 106 भयो साइन थीटा भनेको p बाइ याच हुन्छ अब p को भ्यालु कति अरे 5 हो 5 अनि याच भनेको स्क्वायर रुट अफ 106 भयो एन्सर हाम्रो यति हो